NIC Asia presents Janta Janachhansan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by Garam LIC Nepal Jivan rahadapa pani Jivan paschat pani बलियो, dekhi baliyo मेरो देश, मेरो mero desh mero jagdamba cement monastery

विद्यार्थीहरूले पढ्दै कमाउँदै आफ्नो जीवन साँच्चै गुजार्न सक्छन् सफल बन्न सक्छन् एउटा व्यक्ति हुनुहुन्छ अब विद्यार्थीले पनि पढ्दै कमाउँदै जानुपर्छ आफ्नै खुट्टामा उभिनुपर्छ भनेर एउटा अभियान चलाइरहने एउटा व्यक्तित्व आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा हुनुहुन्छ नारायण सिङ्गदेल्जी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु हस् धन्यवाद अब तपाईँको परिचय के जनताले तपाईँलाई कसरी चिन्ने म नारायण प्रसाद सिक्देल म जनज्योति माध्यमिक विद्यालय ब्राहताल पाँच बटिचर सुर्खेतको विद्यालयको प्रधान म विगत बत्तिस वर्षदेखि त्यो विद्यालयमा पढाइरहेको मान्छे तिस वर्षदेखि प्रधान हैसियतले काम गरिरहेको मान्छे म मा तनहुमा जन्मेको बर्दियामा हुर्केको हाल बाँकेमा बसिरहेको र सुर्खेतमा पढाइरहेको मान्छे है नारायण प्रसाद सिक्देल भनिसकेपछि शिक्षामा तपाईँको योगदान छ कुन कुन क्षेत्रमा योगदान छ हामीले के सोच्यौँ त भन्दाखेरिमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पढेर भ्याइसकेपछि श्रम बजारमा जाँदै गर्दाखेरिमा उनको श्रम बिक्री भएन भने हामीले पढाएको काम लाग्दो रहेनछ त्यसैले ऊ श्रम बजारमा गइरहँदाखेरिमा उसँग हातमा पढेको कुराले पाउने नोकरीहरू र हातमा सिप भएको कारणले गरेर खान सक्ने कुराका लागि हामीले ओकालत गऱ्यौँ नेपाल सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम हामीले पहिला आ, अभ्यास गरेर हेऱ्यौँ त्यसलाई मान्य अर्थमन्त्रीज्यू जन शर्माज्यूले त्यसलाई भिजिट गर्नुभयो भिजिट गरिसकेपछि प्रत्यक्ष देखिसकेपछि उहाँले बजेटमा त्यो कार्यक्रम लिएर आउनुभयो चौध करोड रुपियाँ सरकारले छुट्याएर एक सय चालिसवटा स्कुललाई छानेर दस लाखको दरले पैसा पठाइदिएर हामीले गरेका अभ्यासहरू अरूले पनि गर्नुभएको थियो फेरि पनि ती अभ्यासहरूलाई विद्यार्थीले पढ्ने बेलामा शैक्षिक सामग्रीको रूपमा प्रयोग गरेका वस्तुहरूलाई त्यसबाट उत्पादित वस्तुहरूलाई बजारमा लगाएर बिक्री गर्दाखेरि आउने पैसा त्यो कुखुरा पालनका कुरा हुनसक्छ माछा पालनको कुरा हुनसक्छ त्यो बिजुलीका कुराहरू हुनसक्छ डोको डालोका कुराहरू हुनसक्छ झोलाका चुरा पोतेका कुरा हुनसक्छ यी कुराहरूलाई उसले सिक्ने मौका पायो र त्यसबाट वस्तु उत्पादन भयो भने त्यो बजारमा त जुन पैसा आउँछ अहिले हामीले चाइनिज वस्तुहरू घडी रेडियो चाहिँ जुन हामी सस्तो मूल्यमा किन्छौँ त्यहाँका साना छ सात आठ दसमा पढ्ने बच्चाहरूले बनाएको वस्तुहरू सस्तो किन्न पाउँछौँ त्यही तरिकाले हामीले पनि गर्नुपर्छ भनेर तपाईँले पढ्दै कमाउँदै भनेर भन्नुभयो हाम्रो देशका विद्यार्थीहरू छ नि हजुर जसरी पढिरहन्छन् नि काम गर्दाखेरि पढ्न सक्छन् तँ त छ घन्टा त छ घन्टा स्कुल जाने हो बाँकी अठार घन्टा त घर बस्ने हो अन्त आठ दस घन्टा सुत्ने हो अनि त्यस बेला के गर्ने त त्यो छ घन्टाभित्र पनि विद्यार्थीहरू त पढिरहन्छ नि दिन रातै त्यही भएर सरम बजारमा बिक्री हुँदैन नि त वस्तु उत्पादन पनि भएन ऊ श्रम बजारमा गएर काम गर्न पनि सक्ने भएन तपाईँले कक्षा कोठामा किताब र कापी राखेर रा, फुटबल खेलको र भलिबल खेलको बारेमा दिन रात पढाउनु भयो भने ऊ फिल्डमा गएर उसले भलिबल गोल हान्न सक्ने सर्ट हान्न सक्ने पौडी खेल्न सक्ने हुँदैन नि त त्यसको लागि प्र्याक्टिकल गर्न दिन पर्यो त्यो प्र्याक्टिकल गर्दै गर्दाखेरिमा वस्तु उत्पाद हुन्छ मानु एउटा बिजुली पढिरहेको विद्यार्थीहरूको लागि तिमीले चाहिँ प्लस माइनस यो तार यो त्यहाँ तिहारमा दसैँमा बल्ने बल्बहरू झिल्झिले यसरी बल्छ यसरी जोड भन्ने एउटा सिकाउँदै गर्दाखेरिमा त त्यहाँ धेरै त्यो झिल्झिली बत्तीहरू निस्किन्छ उसले बजारमा गएर चाहिँ विद्यार्थीहरू सोखिन्छन् नि त्यही भएर त त्यही भएर त हामी साढे तिन खरबको वस्तु हामीले किनेर खानु परिरहेको छ बिस लाख बिघा जमिन बाँझो छ आज हामी त दस महिनामा उत्पादन बजारमा आउने केरा किनेर खान्छौँ दस महिना आउने म्याउ किनेर खान्छौँ बिस तिस दिनमा आउने मुला किनेर खान्छौँ अहिले हामी जनै अर्का लान्छौँ गुन्द्रुक लान्छौँ गुन्द्री अर्काको ल्यान्छौँ दातकोटा सिन्का अर्को ल्याउँछौँ दुई लाख चौध हजार लिटर त हामीले मही अर्का किनेर खान गर्दोरहेछौँ त्यो के भयो त भन्दाखेरि पढै पढ पढिदियोस् भने हलो भन्यो भन्यौँ हलोजोत नजोदा कारणले जमिन बाँझो भयो अर्काको वस्तु विषक्त वस्तु खानु पर्यो अहिले

चार पाँचमा छ सातमा दस पढ्ने दसमा पढ्ने विद्यार्थीहरूले जो हामीले अहिले सबै गरिसकेका छैनौँ जे काम सुरु गरेका छौँ ढुक्क साथ के भन्न सक्छौँ त भन्दाखेरिमा विद्यार्थीहरूले भोलि के बन्न चाहेको हो त्यो बन्ने कुराका साना साना कुराहरू अहिलेबाट सिकाऊ डक्टरै बनियो इन्जिनियरै बनियो भने पनि त कमसेकम त अहिले स्कुलभित्र चाहिँ पल्टिरहेका ढुङ्गा इटालाई भत्किरहेका कुराहरूलाई ल तिमी इन्जिनियर बनि त्यसलाई बनाउँदै गर भाउ भन्नु पऱ्यो डक्टर बन्यो भने अहिले पनि मान्छेलाई सेवा गर्नेपट्टि लानु पऱ्यो टिचर बनियो भने अहिलेबाट पढाउनुपट्टि लाग्नु पऱ्यो किसान बन्यो उत्पादन पनि लाग्नु पऱ्यो फेरि किसान भनेको त कृषि भनेको के हो त भन्दाखेरि जुनसुकै पदमा पनि खाना पर्छ त्यो खाना पर्नका लागि पनि उसले के गर्नु पर्यो त भन्दाखेरिमा अहिले अभ्यास गर्न पऱ्यो मैले सधैँ भन्ने उदाहरण के हो त भन्दाखेरिमा हामी बिस बाइस वर्षको युवालाई फुटबल दिएर तिमी ओलम्पिक जित भन्नुभन्दा तँ तिन चारमा पढ्ने बच्चालाई सानो बल दिएर तिमी खेल्दै गर है फुटबलै खेलेर पनि जीविको उपार्जन गर्न सक्छौ त्यस्तै अरू के के क्षेत्र गर्न सक्छौँ भन्ने कुरालाई बिस बाइस वर्षपछि घर भन्नुभन्दा तल्लो क्लासबाट लैजान चा जरुरी छ छैनन् छैनन् विद्यार्थीहरू गर्न चा चाहन्छन् हामीले गर्न दिइरहेका छैनौँ नेपाल सरकारले शिक्षा मन्त्रालयले शैक्षिक सामग्रीको रूपमा धेरै कुरा दिनुपर्छ आज एकदेखि दससम्म पढ्दै गर्दाखेरिमा त्यो चक डस्टर वा बोर्ड मार्कर र व्हाइट बोर्ड बाहेक शैक्षिक सामग्रीका लागि उसलाई सरकारले कति पैसा दिन्छ किताब बा किताब त अहिले बेलामा दिन सकेको छैन भने त्यहाँ उसलाई चाहिने शैक्षिक सामग्रीहरू धेरै सिक्न पर्थ्यो तपाईँ छ सात आठको किताब हेर्नुभयो भने कति राम्रो कृषिसँग चाहिँ जोडिएका कुराहरू छ नौ दशामा पढ्दै गर्दाखेरि उसले धेरै जीवनसँग जोडिएको कुराहरू सिक्न सक्छ तर मान त्यहाँ कहीँ खिर खिर पर्यो नि त नारायणजी विद्यार्थीहरूले जसरी घरमा बसेर पढ्छन् नि हजुर उनीहरूले बाँकी समय खेतबारी गरेर काम गर्न सिक्नु पऱ्यो नि त होइन त्यो हो तर खोइ त काम गर्ने पुस्ता कहाँ छ आज नेपालमा बत्ती बालेर खोज्नु पर्छ त्यो अब सुरु गर्न पर्यो त्यो अब सुरु गर्नु पऱ्यो हो त्यसको लागि हामीले एउटा अभ्यास सुरु गरेको गरे। पढ्ने पुस्ता स्कुलमै रमाइरहेको छ किताब लिएर गएर दिनभरि पढ्छ घरमा आउँछ आमा बाउले पकाइदिएको कुरा खान्छ सुत्छ काम गर्छ हाम्राले गर्छन् हाम्राले गर्छन् र कहीँका बच्चाहरू विद्यार्थीहरूलाई यदि त्यो कासो गर्छन् कि गर्दैन विचार गर्न मन लागेको छ भने हामीलाई एक प्रयोग गरेर हेर्नुहोस् त्यसमा धेरै जनताले किन प्रयोग गरे नारायण प्रसाद सिक्दैलाई त्यो विद्यालयका भाइ बहिनीहरूलाई पढ्दै कमाउँदै भन्ने कार्यक्रम के हो त्यसलाई कसरी परिचालन गर्न सकिन्छ उनीहरूको इच्छा के हो कसरी जान सकिन्छ भनेर धेरै हेरछोरहरूले हाम्रो विद्यालयमा सिकेर हामीलाई त्यो स्कुलमा बोलाएर जस्तै म सानो उदाहरण दिन्छु नजिकै रामेसाबको सिटका भन्ने गाउँमा भक्तबहादुर श्रेष्ठ भन्ने सर एकदेखि पाँच क्लाससम्म पढाइ हुने स्कुल छ उहाँहरूको टिम हाम्रो विद्यालयमा जानुभयो हाम्रा भाइ बहिनीले गरेको कुरा देखिसकेपछि उहाँहरू फर्केर आएर हाम्रै विद्यालयमा पढेको सीता राढी भन्ने भन्ने आइएसएजी पास गरेको बहिनीलाई लिएर आएर चालिस रोप्ने जग्गा भाडामा लिएर त्यहाँ उहाँहरूले बङ्गुर पालन कुखुरा पालन तरकारी खेती फलफुल खेती गरेर त्यो एक पाँचको बच्चाहरूलाई पनि सिकाउने अभिभावकलाई सिकाउने त्यसबाट भएको आम्दानीले स्कुलको अन्य खर्चहरू चलाउने गर्नुभएको छ त्यस्ता धेरै वाक्यवर्दिएका कुराहरू झापाका कुराहरू सात आठ नौ कक्षा पढ्ने विद्यार्थीहरूले पनि पढ्दै कमाउँदै गर्न सक्छन् सक्छन् मैले भने नि तपाईँले किताबसँग जोडेर मान्नुहोस् मैले सानो उदाहरण दिने गर्छु कि एउटा फर्सीको तपाईँ स विज्ञान पढाइ सजीव र निर्जीव वस्तुको बारेमा पढाउन थाल्नुभयो दुईवटा बोरा वा दुईवटा गमलामा तपाईँले माटो हाल्नुहोस् त्यसमा एउटामा फर्सीको बिउ रोप्नुहोस् अर्कोमा त ढुङ्गा राखिदिनुहोस् निर्जीवको निर्जीकोमा त्यसमा पनि पानी हाल्नुहोस् त्यसमा पनि पानी हाल्नुहोस् ढुङ्गा उम्म्रिँदैन त्यो फर्सी उम्रेर बढ्दै बढ्दै जान्छ हेर सजीव भएको रहले पानी पाएकोले माटो पाएकोले त्यो बढ्यो अब बढ्दै गर्दाखेरि पात कतिवटा आयो फुल कतिवटा आयो कहिले फल्यो यसकै लाइफ लाइफ चाहिँ साइकललाई त्यसलाई पढाउन सक्ने भने ए यसरी यो सजिव उम्रिँदो रहेछ यसलाई अङ्ग्रेजीमा यो भन्दा रहेछ नि नाम यो रहेछ यो दिनमा फल्दो रहेछ यो दिनमा फुल्दो रहेछ र यसलाई बजारमा यो भाउ बढ्दो रहेछ उसले फर्सीको बारेमा पर्छ अनि तपाईँले एउटा सुन्तलाको बेला दिनु केराको बेर्न दिनुहोस् म्याउको बेर्न दिनुहोस् त्यसले मजाले पर्छ र त्यसको आम्दानीसँग जोडिन्छ त्यसलाई त्यसलाई भिटामिनसँग त्यसलाई चाहिँ खाद्यवस्तुसँग त्यसलाई बजारमा भाउसँग यी सबै कुरासँग जोड्ने बेलामा उसले गजब मजाले सिक्छ त्यो उदाहरण हेर्नका लागि सिक्ला सिक्ला सिक्नेले त कहिले यसो भयो सबै मान्छे पढ्नैका लागि जन्मेको हुँदोरहेछ मेरो अनुभवमा ऊ गरे के के गरेर खानियो भन्न पहिलेबाट उसले एउटा गुण कहाँ छ त्यसैको लागि नै त्यसैको लागि बयानब्बे लाख विद्यार्थीहरूलाई एकैचोटि चरम बजारमा ल्याउनको लागि काम सिकाउनको का लागि गरेर खानको लागि त्यसलाई नम्बरसँग जोड्नुपर्छ अहिले पनि हामी एक अरब रुपियाँको खुर्सानी किनेर खान्छौँ यदि बयानब्बे लाख विद्यार्थीहरूलाई होमवर्कै रूपमा त्यो पोलिब्यागमा तपाईँको मिनरल वाटरकै बोतललाई काटेर त्यसमा माटो भएर प्रत्येकलाई एक वन्टा खुर्सानीको बेर्न उमार्नै पर्छ फलाउनै पर्छ भनेर गर्न सकियो भने बयानब्बे लाख विद्यार्थीले एक लसुनको त्यो पोटी दिएर गानो बनाउनु लाग्ने उदाहरण मात्रै हो त्यो त्यसलाई कति ठुलो भोलोमा लाने भन्नका लागि लान सकिन्छ फेरि मैले कृषिसँग कुरा म कृषि हाम्रो स्कुलमा कृषि पढाइ कृषि कुरा गर्छु भने त्यो अरू बिजुलीका कुरा काठका कुरा ढुङ्गा धेरै कुराहरू हाम्रोमा चाहिँ अठार महिना कृषि भेटनेरी तिन वर्ष कृषि भेटनरी पढाइ हुन्छ हामीले के भन्छौँ त भन्दाखेरि पैसा छैन भने पनि जनज्योतिमा पढ्न आउनुहोस् कमाएर तिर्नु होला भन्छौँ किन भन्छौँ त भन्दा त्यो त्यसको या पाखुरामा पाँच सय सात सय आठ सय झुनिएको छ कि त्यसले त स्रोत बेच्ने ठाउँ पाउने हो स्कुलभित्र भने उसले कुखुराको खोरमा काम गर्ने बङ्गुरको खोर काम गर्ने माछा पोखरीमा काम गर्ने च्याउ खेतीमा गर्ने तरकारी खेतीमा काम गर्ने कुरा गर्न बाख्रामा गर्ने गर्न सक्ने हो भने उसले त्यहाँबाट पैसा कमाउन सक्छ हामीले त्यसको अभ्यासहरू गरिरहेका छौँ अहिले पनि हाम्रो स्कुलमा जानु भने खुमन शर्मा भन्ने भाइले आइएसी बिएड थर्ड इयर पढिरहेको छ उसले छवटा बङ्गुर पालेको छ तिनवटा बङ्गुरले अहिले बच्चा पाएको छ आठतिहाँ चौबिसवटा बच्चा उसको हुर्किरहेको छ ऊ ढुक्कसँग दुई चार लाख रुपियाँ कमाउँछु मेरो एक लाख पचहत्तर रुपियाँ तिर्छु भनेको छ अझै समय के भयो त भन्दाखेरिमा बङ्गुर पनि उसैले पालेको छ कलास टपर भएर चाहिँ सत्तरी हजार रुपियाँ तिर्न नपरे पनि उसैलाई भएको छ भनेपछि त हाम्रो शेरबहादुर भन्ने भाइले अहिले पनि कुखुरा पालेको छ अर्को ट्रायल गरिरहेका छौँ कि तिन चार पाँचमा पढ्ने बच्चाहरूको आमालाई बोलाएर बच्चा र आमालाई राखेर तपाईँ के गर्न चाहनुहुन्छ भन्दै गर्दा एउटा आमालाई अहिले हामीले चाहिँ पचास हजार रुपियाँ लगानी गरेर उहाँले दुई लट कुखुरा निकालिसक्नुभयो पहिलो लटमा उहाँले उन्नाइस रुपियाँ कमाउनु दोस्रो लटमा उहाँले बाह्र हजार रुपियाँ कमाउनु तेस्रो लटुरा बेच्दैछ दुईवटा पाल्नु भएको छ बच्चाहरू खुसी छ अहिले हामी बेरोजगार आमाहरूलाई पनि खोजेर ल्याएर स्कुल छ हामीसँग तिस लाख रुपियाँ जति पढ्दै कमाउँदैको पैसा छ त्यो पैसा लगानी गर्दैछौँ हजुरबुवा हजुरआमालाई ल्याएर उहाँहरूको सिपहरू हस्तान्तरण गर्दै गर्दैछौँ जनज्योति व्यवसायिक क्लब गठन गरेर हरेक विद्यार्थीले के केही न केही काम गर्नुपर्छ भनेका छौँ अठार वर्ष नागेपछि बाबाको कमाई खानु पापो तिमी अठार वर्ष नाग्दै गर्दा यहाँबाट बाह्र पास गरेर जाँदै गर्दाखेरि तिमीले तिम्रो हातमा सिप लिएर जानुपर्छ भनेका छौ अभ्यास गरेका छौँ यसलाई सरकारले मनन गर्यो तर अहिलेका विद्यार्थी आमा बुवाले कमाएको खाइरहेछन् त्यसलाई तोड्न पर्यो त्यो तोड्ने एउटा कुरा छ हामी राखेका अब त्यसलाई पर्छ पर्छ तोड्नु हामी तोड्नुपर्छ मिल्यो तपाईँले मार्फत चाहिँ के अरे प्रचारमा ल्याइदिने हामीले गरेर देखाउने सरकारले त्यसलाई नीतिमा ढालिदिने अब हामी पढ्दै कमाउँदै पछि के गरेका छौँ त भन्दाखेरिमा पढ्दै कमाउँदै आज पनि शिक्षा मन्त्रीसँग सामान्य छलफल भयो पढ्दै कमाउँदै त्यसले के गर्छ त पर्� भन्दाखेरिमा त्यसले उत्पादन बढाइसकेपछि एक स्थानीय त एक खरिद बिक्री केन्द्र त्यो उत्पादनलाई त्यसपालिकाले किनिदिने त्यसपछि गएर चाहिँ डिक फर नेपाल टिच फर नेपाल जस्तै डिक फर नेपालको स्थापना गर्ने बाँधा जमिनमा जोत्नका लागि ती भोलिन्टियर भाइ बहिनीहरू त्यहाँ खटाउने त्यसपछि गएर चाहिँ त्यसलाई लास्ट टाइम आएर चाहिँ त्यो ब्रान्डिङ गर्ने त्यसलाई बजारमा ल्याउने मौलिक भान्सा घरको रूपमा चाहिँ त्यसलाई विकास गर्ने र हाम्रा वस्तुहरूलाई रोजी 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 खोजी खोजी खुवाउने त्यसको हामीले एउटा कपरमा सानो मोडेल चाहिँ स्थापना गरेका छौँ र सात सय त्रिपन्नै पालिकाका वस्तुहरू त्यहाँ राख्ने गरी अहिले हामी मेयर साहबहरूलाई अध्यक्षहरूलाई भेट्दै त्यसलाई भिजिट गराउँदै तपाईँको ब्रान्डिङ गरेको एउटा कुनै वस्तु पठाउनु हामी बेच्दिन्छौँ र सात सय त्रिपन्नै स्थानीयमा चाहिँ एक खरिदी स्थापना गरिसकेपछि हिजोको साझा जस्तै स्थापना हुन्छ हरेक वस्तु उसले किन्छ र आफूलाई जाने वस्तु बाहिरबाट ल्याएर त्यहाँको पब्लिकलाई बेच्छ यसले पालिकाले चाहिँ त्यसलाई सहयोग गर्नुपर्छ भनेर पर्दैको मर्दैको कार्यविधिमा पनि एक स्थानीय एक खरिदीको त्यहाँ विधि एउटा बुँदा एको छ त्यो काम गर्दैछौँ र यसलाई एक सय चालिसबाट अब दुई सय चालिस हुँदैछ भने एनआरएलले पनि अहिले भर्खर आज साँझ पनि अहिले दस बजेपछि म एउटा मिटिङमा छु उहाँहरूले पनि यो यो कार्यक्रमलाई चाहिँ सहयोग गर्छौँ भनेर तिनवटा जिल्लामा पाइलट प्रोजेक्टको रूपमा काम गर्दै दे हुनुहुन्छ धेरै मेयर्स र अध्यक्षजीहरूले चाहिँ यो पर्दै कमाउँदै भन्यो के गर्न सकिन्छ भनेर जसले हिजो पर्दै कमाउँदैमा एक सय चालिसभित्र पढ्नु भएन उहाँहरूले पनि जस्तै हामी अस्ति होफसीकोट गयौँ उहाँले पन्ध्र लाख रुपियाँ छुट्याएर पर्दै कमाउँदै सुरु गर्नुभएको छ यो पर्दै कमाउँदै भन्दा पनि अझै यसको मूल मर्म के हो त भन्दा उसले तल्लो एकदेखि दस क्लास जाँदै गर्दाखेरिमा जे जे शिक्षा पढ्ने बेलामा त कुखुरा कुखुरा पाल्नु भन्ने थियो कुखुरा पाल्यो अलिकति पैसा तोप्यता पैसा आयो उसले त्यहाँ के सिक्यो त भन्दा ए कुखुराबाट गजब राम्रो आम्दानी हुनेछ म ठुलो भएपछि ठुलो फार्म गर्छु भन्ने हुन्छ म उत्तरकारीमा जान्छ च्याउमा जान्छ मैले भने अरू अरू विधामा जाँदै गर्दाखेरिमा उसले सिकेको विधाले मैले केही उदाहरणहरू चाहिँ मैले तपाईँहरू चाहिँ बाह्र पास गरिसकेपछि सदरमुकाम गएर पढ्दै गर्दाखेरिमा हातमा सिप लिएर जानु भनेपछि एउटा भाइले गाउँमै कपाल काट्न सिकेर विरेन्द्रनगर आएर चाहिँ स्यालुन चाहिँ स्थापना गरेको मसँग उदाहरण छ मैले बहिनीहरू भाइहरूलाई बाह्र पासको सर्टिफिकेट सही गर्दै गर्दाखेरिमा हाँसी हाँसी के छ त अब बिरेन्द्रगर गएपछि फेरि पनि बाबामा कमाई खाने कि आफ्नो खाने भन्दा अस्ति एकजना बहिनीले सर म मेरो कमाई खान्छु भने कसरी खान्छु नानी भनेको त मैले चाहिँ के अरे सर एउटा के अरे फेन्सी स्टोरमा काम गर्छु दस हजार रुपियाँ दिन्छ त्यो उसले चाहिँ आफ्नो श्रम गर्छ सर सिक्दलजी मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा शिक्षा प्रणाली छ नि आमूल परिवर्तनको आजको आवश्यकता छ क्वालिटीको एजुकेसन अझै पनि नेपाली विद्यार्थीले पाएका छैनन् त्यो कुरा त मान्नुहुन्छ नि सुन्नुहोस् क्वालिटी भनेको के हो क्वालिटी भनेको एमए पास गरेर डिस्टिङ ल्याएर ए प्लस ल्याएर फेरि रोजगारीमा जाँदैन भन्ने त्यो क्वालिटी हो कि आध पढ्दै गर्दाखेरिमा उसको हातमा स्किल सिभ भएपछि अनि उसले काममा गरेर स्रोम बजारमा गएर उसले पैसा कमाउन सक्छ परिवार पाल्न सक्छ आफ्नो खान सक्छ कुन क्वालिटी तर हामी त एउटा परम्परा छ जसले पिएचडी गर्छ जसले डिग्री लिन्छ हो त्यही भएर विदेश परेको छ त्यही भएर विदेश भाँसिन परेको छ मैले अहिले एउटा शब्द भने तपाईँलाई तपाईँ श्रम बजारमा चिर्नको लागि नेपाल सरकारले त्यसलाई आफ्नो सम्पत्ति बनाएर पढ्दै कराउँदै कमाउँदैको अभियान सुरु गरेको छ बिहान पनि शिक्षा मन्त्रीसँग कुरा हुँदै गर्दाखेरि पनि उहाँले रामपुरमा गएर बिएसएसजी पढ्ने भाइ बहिनीहरूलाई अब यो पढ्दै कमाउँदै कार्यक्रम तपाईँहरूले गर्नुपर्छ किनभने उहाँ कृषि उत्पादन गर्नका लागि पढिराख्नु भएकोले तपाईँहरू यसमा पर आउनुपर्छ भन्नुभएछ मैले इन्जिनियर पढ्ने भाइ बहिनीहरूलाई पनि अहिले पनि तमाम इन्जिनियरहरूले गर्ने कामहरू हामी विदेशी मान्छेहरू ल्याएर गरिरहेका रहेछौँ मैले धेरै उद्योगहरू भिजिट गरेको छु पच्चिस सयसम्म काम गर्ने उद्योगहरूमा ती पच्चिसै सालजना जस्तै मान्छेहरू बाहिरबाट आएर काम गर्दो रहेछ किन कलेज र पढाइसँग जोडिन्न भनेर अहिले हामी विभिन्न मन्त्रालय छ तपाईँ एउटा नमुनाको शिक्षक हो नमुनाको विद्यालय बनाएर पढाइरहनु भएको छ पढाइरहेको छ तपाईँको काम भनेको पढाउने हो विद्यार्थीलाई राम्रो बनाउने सबल बनाउने आत्मनिर्भरतातिर अगाडि बढाउने अगाडि बढाउने तपाईँको चाहना त्यही हो त्यही हो कृषि प्रधान देश नेपालमा किन कृषि कान्ति भएन त्यही हिजो सबैले किताबमा पढ्नुभयो सबैले कम्प्युटरमा पढाउनु भयो सबैले कम्प्युटरमा आलु हेर्नुभयो भिडालु हेर्नुभयो फर्सी हेर्नुभयो अब त्यो माटोमा रोपेपछि मात्रै उम्रिन्छ भन्ने हिसाबले अब बच्चालाई फर्सी पढाइरहँदा कम्प्युटर र त्यो कालोपाटी सेतोपाटी भएन कि माटोमा रोप्न सिकाउनुहोस् धान बालीमा लड धान खेत लगाउनु बा कुखुरा पाल्न बाख्रा पाल्न जे जे वस्तुहरू चाहिँ हामीलाई चाहिन्छ त्यो कुरा गर्न सिकाउनुहोस् र अहिले हामीले सम्भावना देखाइरहेको के हो त भन्दाखेरिमा नजिकको बजारमा लाने त्यो बजारमा वस्तुहरू देखाउने हेर्दै गर्दाखेरिमा ती वस्तुहरू धेरै बाहिरबाट आएको देखिसकेपछि यो त हाम्रोमा हुन्थ्यो नि यो त हाम्रोमा हुन्थ्यो हाम्रोमा हुन्थ्यो नि भन्दै गर्दा लड्न त गरौँ भनेर भाइ बहिनीहरू उत्साहित भएर गरेको अवस्था छ यहाँहरूलाई यहाँ काठमाडौँको कपाल अरे बुढा मिल्का जानु हो भने एकजना भाइले बडी चोरमा पढेर आएर यहाँ एउटा तरकारी खेती गरिरहेको अवस्था छ धेरै भाइ बहिनीहरू अहिले कृषिमा विशेष जाँदै गरेको अवस्था छ उनीहरू बाख्रा पालनमा गएको तरकारी खेतीमा गएको अरू पालीमा गएको छ अनि उनीहरू कहीँ काम गर्न गएको छ भने पनि त्यहाँ नयाँ नयाँ कुराहरू मैले पढ्दै कमाउँदै गरेर आएको त्यसले गर्दा यहाँ मैले त्यो कुरा सिकाउनु पर्छ भने सिकाएको अवस्थाहरू छ यो एकैचोटि ठुलो चाहिँ हुँदैन यसलाई एकैचोटि सबै लाने गरी सरकारले कार्यक्रम लिएर आएर Uh, सबैले के केही न केही त्यो पाखुरा चलाउने गरेको uh, ल्याउनु चाहिँ जरुरी हुन्छ अब हामी कहाँ नेताहरूले काम गर्दैन भाषण मात्रै गर्छ अनि यो देशमा विकास हुन्छ हो अब चाहिँ जिब्रो बोलेन भने जीवन बोल्नुपर्छ कृषि मन्त्रीले साँझ चाहिँ फेरि मन्डीबाट चाहिँ तरकारी ल्याएर खाने नै उहाँको बारीमा हुनुपर्छ उहाँले गर्न सक्नुहुने उहाँले अरू कसैलाई गर्नुपर्छ यसलाई चिर्न जरुरी छ एउटा अर्को आन्दोलन ज गर्न जरुरी छ अरू त्यति मात्रै होइन के अरे एउटा सर्ट प्यान्ट लगाइरहँदा अथवा जिन्स प्यान्ट लगाइरहँदा त्यसको सिलाइको पैसा कहाँ जान्छ त त्यो त के हाम्रो हाम्रो ब्याचलर पढिरहेको भाइ बहिनीहरूले श्रम बजारमा श्रम बेच्न जहाँ चाहन्छ चा। उसलाई पैसा चाहिएको छ चा। त्यो अभियान हुम आए पनि काम गर्न जान्छ त्यही कुराहरू अमेरिका बेला जापान अस्ट्रेलियामा गएर उसले पढ्न जाने बेला कलेजले काम खोजिदिएर विभिन्न कामहरू गरेर फिस तिरेर घर पैसा पठाउन सक्छ भने हाम्रा विद्यार्थीले किन सक्दैन त तपाईँ अहिले पनि काठमाडौँमा हामी जुत्ता चप्पलका कुरा गरौँ अनि धेरै कुराहरू गरौँ जो यहाँ यदि उद्योग खोलिदियो र हाम्रा भाइ बहिनीहरूलाई तपाईँले यहाँ काम गरेर पाउनुहुन्छ काम गरेर जानुहोस् भन्दै गर्न सक्छ यो अभियानको रूपमा ल्याउनुपर्छ सरकार यसमा अगाडि बढिसकेको छ हामीले अनुभवहरू बटाइरहेका छौँ केही न पनि दुई सय चालिसले यसको अभ्यास गरेको छ भने अहिले धेरै पालिकाहरूले त्यसमा पैसा छुट्याएर काम गर्दै हुनुहुन्छ हेर्नुहोस् एक दुई वर्षमा यसको अझै राम्रो रिजल्ट आउँछ नारायणजी अब रिजल्ट आओस् हजुर हाम्रो पुस्तक सक्षम रहोस् हजुर होइन नेताहरूले हो काम गरोस् देशमा विकास गरोस् हामी सबैको चाहना छ चा। तर नेपालमा प्रगति भएन उन्नति भएन लाखौँ लाख युवा युवती आज विदेशमा छन् रोजगारीको लागि हामीले एउटा उद्योग सञ्चालन गर्न सक्दैन उद्योग धन्दा अगाडि बढाउन सक्छौँ शिक्षकले कसरी हेरेको छ देशको अहिलेको राजनीतिलाई बताउनुहोस् सजिलो अनि सजिलो उपाय के भन्दा एउटा स्थानीय पालिकाले उसको पालिकामा के के वस्तुहरू बाहिरबाट आएको छ ती वस्तुहरू कति दिनभित्र हाम्रा हुन सक्छन् ती कुरा सामूहिक छलफल गर्ने मान्नुहोस् मकै बाहिरबाट चना बाहिरबाट पात बाहिरबाट छ लसुन प्याज बाहिरबाट छ केरा बाहिरबाट छ मेवा बाहिरबाट छ दास्पति बाहिरबाट छ यी सबै कुरा आएको छ भने त्यहाँबाट जिम्मेवार मान्छेहरूको छलफल बस्ने विद्यार्थीसँग नि कुरा गर्ने हेर्नुहोस् न यो मे त हाम्रो हुन्थ्यो यो लसुन त हाम्रो हुन्थ्यो यो प्याज त हाम्रो हुन्थ्यो यो आलु त हाम्रो हुन्थ्यो यो सिन्की त हाम्रो हुन्थ्यो यो मही त हाम्रो हुन्थ्यो यो दातको सिन्का त हाम्रो हुन्थ्यो भन्दै जनै त हाम्रो हुन्थ्यो भनेर उहाँसँग छलफल चलाउने ल न त कति दिनभित्र गर्न सक्छौँ तपाईँलाई के चाहिन्छ ल होइन प्रधानाध्यापक ज्यू ल न सर तपाईँको विषयमा पर्दो रहेछ यसलाई सुरु गरौँ भनेर उहाँले अलिकति पैसा छुट्याउने र सबैले कसम खाने हिजो धेरै आन्दोलन गर्दै गर्दा ज्यान फाल्ने गरी युवाहरू विद्यार्थीहरू ठुला मान्छेहरू भयो नि अब यो देशको बिस लाख बिगा जमिन जोत्ने गरी त्यो साढे तिन खरबको कृषिजनी वस्तु हामीले खाने गरी हामीले उत्पादन गर्ने गरी एउटा सुरुवात गऱ्यौँ भने मलाई लाग्छ एक सय पचास दिनमा देश बन्छ देश बन्छ किन बन्छ त भन्नु सय पचास देश बन्छ त भन्नुहुन्छ भने त्रिचालिस अरब रुपियाँको तरकारी किनेर खान्छौँ त्यो त एक सय पचास दिनमा त सबै किसिमको तरकारी हाम्रो हुन्छ नि त हो नौ महिनामा दस महिनामा केरा र के अरे मेवा हाम्रो हुन्छ अहिले पनि तपाईँ बानेश्वरको कुनै पनि चोकमा जानुहोस् यता ठुला मेवा र यता ठुला चाहिँ केरा त इन्डियाबाट आएको छ बेलौती हाम्रो देशमा हुन्छ अनार हाम्रो देशमा हुन्छ स्याउ हाम्रो देशमा हुन्छ कुन चाहिँ फलफुल हाम्रो देशमा हुँदैन त्यो कुरा त्यही त्यही क्षेत्र हाम्रो देशमा नहुने कुरा कुरा नगर हुने कुराहरूलाई चाहिँ त्यही त्यही क्षेत्रका चाहिँ स्कुलहरूसँग त गुहार माग्न पऱ्यो अहिले पनि चाहिँ चोकमा राको बाल्न र चोकमा चाहिँ आन्दोलन गर्न चाहिँ विद्यार्थी नेताले विद्यार्थीलाई आह्वान गरेर आउन सक्छ भने त्यो बाँझो खेत जोत्नलाई चाहिँ आह्वान गर्न सक्दैन खेत जोत्ति पुस्तै छैन पुस्ता त अब त पढाइसँग जोड्नु पऱ्यो यो गरिनुहोस् भने तैँले शरीर पाउनुहोस् भन्न पऱ्यो त्यसलाई फेरि ख्याल ख्यालमै लान सके फकाइफकाइ लान सकिन्छ उसलाई होमवर्कको रूपमा चाहिँ बाबु यो मेवाको बुटो लैजाऊ यसलाई रोप त्यसको सबै नाप तौलिराख कति दिनमा कति दिन बेला नाप्दै गर भनेपछि दस महिनापछि फल्छ पाक्छौ यस्तो खुसी हुन्छ त्यो हामीले हेरेका छौँ हो त्यसमा अब धेरै सम्भावना छ नेपालमा धेरै सम्भावना छ अब तपाईँ राजनीतिमा आउने सोचाइमा हुनुहुन्छ अहिले आउँदैन तपाईँले राजनीतिमा आउने वातावरण बनाइरहनु भएको छ बनाइरहनु भएको छ बनाएको छैन मलाई यही नै काफी छ मैले साढे चार वर्ष पढाउन बाँकी छ म अहिले पचास साढे चार वर्ष तपाईँले पढाउन बाँकी छ तपाईँ सरकारी टिचर हो अब सरकारले तपाईँ राजनीतिमा आउनुको लागि आग्रह गर्यो भने के गर्नुहुन्छ पहिला पहिला त मेरो पेन्सन पकाइदिनु भरे तपाईँको पेन्सन पकाइदियो भने तपाईँ राजनीति आउनुहुन्छ ठ्याक्कै तर केही शर्त सर्तसित आउँछ यस्तो चाहिँ दिउँसोभरि दिउँसोभरि कुरा गर्ने साँझ परेपछि किने सिखाने अनि आफ्ना जिउमा भएका लुगाहरू विदेशमा सिलाएको लाउने सबै कुरा पैसा विदेश पठाउने म तपाईँलाई सानो एउटा म कामबाट प्रभावित भयो भन्ने कुरा मैले धेरैचोटि भनेको एउटा उदाहरण भन्छु डेनमार्कको एउटा मेरो बिओन भन्ने साथी थियो ऊ सुर्खेतमा काम गर्थ्यो अनि उसले चाहिँ के भन्यो त भन्दाखेरिमा नारायण हिँड यो सामान किन्न जाउँ भन्यो एउटा डिपार्टमेन्ट स्टोरमा गयो उसले गएपछि साउजीलाई के सोध्यो भन्दा साउजी यो पत्ती छ दिकाले नै भन्यो क्या अनि अनि छ भने डेनमार्कको छ भने कि छैन भने छिमेकी देशको नाम लियो छैन भने चाहिँ उसले युरोपमा भनेको कुनै पत्ती ल्याएर कोठामा दाडीबाट उसले पुँजी कहाँ पठायो त ल हामी सबै नेपालीहरूले अहिले सकेसम्म चाहिँ खोजी खोजी त्यसको विकल्प खोज्दै हाम्रा वस्तु प्रयोग गरौँ त्यो हाम्रो वस्तु पाएन भने त त्यो त कपडा हो भने एक हप्ता दुई हप्तामा तयार हुन्छ खाद्य वस्तु हो भने तिस दिन चालिस दिन पचास दिनमा तयार हुन्छ त्यसको वैकल्पिक कुरा खोज्न सक्छौँ र साठी लाख युवाहरूलाई बाहिर भएका मान्छेहरूलाई पनि ल है त्यो डेनिसले गरे जस्तै तपाईँ पनि जुन कुनामा हुनुहुन्छ सकेसन आफ्नो पालिकाको त आफ्नो जिल्लाको होइन भने चाहिँ आफ्नो देशको वस्तु किनेर खानुहोस् बल्ल इन्डियामा चाइनामा जानुहोस् भन्नुहोस् अर्को कुरा चाहिँ हामीसँग यति ठुलो सम्भावना छ चा। चाइना र इन्डियाबाट आउने ट्रकहरूलाई उसको सामान हामीले पर्दै गर्दै गर्दा उसले हाम्रो जस्तै देशमा उत्पादन हुने वस्तु अर्काको देशबाट ल्याएर के खान्छ त चाइनाले यति धेरै बङ्गुरको मासु खान्छ कि तिन करोड नेपालीहरूले सबैले बङ्गुर फार्म सुरु गरेर त्यो बङ्गुरको मासु मात्रै बेच्ने हो भने चाहिँ हाम्रा ट्रकहरू कहिले पनि खाली जान पर्दैन र उसले मासु चाहिँ हाम्रो खाइदियो भने हामी सम्पन्न हुन सक्छौँ त्यस्तै इन्डियाले के के खान्छ त ती कुराहरूलाई सोच्ने के प्रयोग गर्छ भन्ने सोचेर जानपर्छ यसको लागि दिउँसोभरि गफ गर्ने गफ गर्ने साँझ गएपछि काम नगर्ने काम गरेर नगरिसक्नु हुँदैन हरेक मान्छेहरूले श्रमलाई बेच्नुपर्छ राजनीतिलाई पेसा बनाउनु हुँदैन तँ त सेवाको भावले गर्ने तँ पनि छ घन्टा आठ घन्टा दस घन्टा गर्ने तर उहाँले पैसा कमाउने पेसा के हो तँ तँ अँगाल्नुपर्छ उहाँसँग अर्को पेसा हुनुपर्छ उहाँले त्यो पचास अरबको चामल किनेर खाने बेलामा उहाँलाई मन रुनुपर्छ गुन्द्रुक किनेर खाने बेला मन रुनुपर्छ मही बाहिरबाट ल्याएर खाने बेला मन मन रुनुपर्छ मैले त पूजा सामग्रीमा हेर्नुहोस् न त पूजा सामग्रीमा त कुस पनि बाहिरबाट आउँदो रहेछ उल्टो कुरो बाहिरबाट आउँदो रहेछ त्यो त्यो सिमलको त्यो अखैरको त्यहाँबाट जति के के काठ बाहिरबाट आउँदो रहेछ तल तपाईँ अहिले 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 हिँड्नुहोस् मसँग कुनै राम्रो होटलमा हिँड्नुहोस् त्यहाँ खुर्सानी माग माग्नुहोस् मेड इन युएसए लेखेको खुर्सानीको झोल खानुपर्छ के नेपाली खुर्सानीको झोल अमेरिकाको झोल खाने जात हो हाम्रो देशमा खुर्सानी हुँदैन त्यो त के अरे चालिस दिनपछि खुर्सानीले खबरदार खबरदारबाट रोक्न सक्नुपर्छ टुलुटुलु हेर्ने टुलु गफ गर्ने काम नगर्ने काम नगर्ने कारण उत्पादन हुन्छ त त्यो उत्पादन पर... गर्ने पुस्ता छैन नि त ए बाबा शिक्षामा नीति ल्याउनुस् न शिक्षामा नीति ल्याउनुस् शिक्षामा के नीति ल्याउनुस् त भन्दाखेरिमा उसले एक क्लास पढ्ने बेलामा चाहिँ एउटा खुर्सानीको बुटो उपार्न पर्ने दुईमा पोइन्ट मेल दुई तिनमा पोइन्ट मेल तिनवटा चारमा पोइन्टमा चारवटा गर्नुस् अनि त्यो त्यो बीएससीजी पढ्ने आइएसएजी पढ्ने भाइबहिनीहरुलाई फर्स्ट इयरमा एक बिग्रा खेत जोड्ने सेकेन्ड इयरमा दुई बिगा खेत जोड्ने तीन तीन थर्ड इयरमा तिन बिघा खेत जोड्ने फोर्थ इयरमा चार बिघा खेत जोड्ने पाँचौ इयरमा उसलाई प्लानले प्लान ल्याउर तिमीले कति बिहा खेत जोत् तिमीलाई कति लाख पैसा चाहियो तिमीलाई के औजार दिनु भन्नु पऱ्यो नि त सधैँ किताबमा पढाउने कम्प्युटरमा पढाउने सबै चाहिँ के अरे ल्यापटपमा चाहिँ पढाएर चाहिँ उत्पादनमा बढाएर हुन्छ कानुन ल्याउनु पऱ्यो यो त भाई सङ्कट हो त्यसको लागि सङ्कट हो देशको नेतृत्व असफल भयो होइन मैले उहाँलाई म सामुन्यमा उहाँले स्वीकार गरेको कुरा पनि के हो भन्दा उहाँ व्यवस्था फेर्नका लागि माहिर हुनुभयो व्यवस्था फेर्न धेरै व्यवस्था फेर्नुभयो अवस्था फेर्ने बारेमा उहाँले सोच्नु भएको छैन किन सोच्नु भएको छैन त भन्दाखेरिमा त्यो हाम्रो देशमा हुने चामल कोदो गहुँ मकै आँटो खुर्सानी गुन्द्रुक यी सबै कुराहरू बाहिरबाट ल्याउने बेला उहाँको चित्त पर्छ अहिले मलाई लाग्छ दुखेको छ उहाँका धेरै कुराहरू यी कर्म गर्नका लागि आवाजहरू आएको छ हामीले बारम्बार उहाँहरूलाई भेटेका छौँ वास्तवमा यो गर्नुपर्छ भन्नुभएको छ बजेटमा पैसा ल्याइदिनु भएको छ अब त्यसका लागि चाहिँ अब तपाईँहरूको भूमिका पनि हुनुपर्छ तपाईँले ती उद्यमशीलतामा आ, बाल लाए लाए ला ला के अरे रमाएका पैसा कमाएर पढेका ती बालबालिकाहरूलाई ती भाइ बहिनीहरूलाई पनि यो स्टुडियोमा ल्याएर नभए लाइभ गर्नका लागि बडिचरमा आउनुहोस् मैले भनेका कुराहरूका ती भाइ बहिनीलाई म तपाईँहरूलाई दिन्छु अनि हेर्नु सम्भव के छ त मैले भने फेरि सबै कृषिमा जाने होइन सकिन्छ दिनमा सकिन्छ त्यसको लागि के हो त भन्नुहुन्छ अस्ति मान्छे त एक सय पचास दिन देश बन्छ म कहिले चाहे भने नेताले चाहे एक सय पचास दिनमा हुन्छ त्यो भनेको के हो त भन्नुहोस् नि बयानब्बे लाख विद्यार्थीसँग हात जोडौँ तिमीले केही न केही गर भनौँ हेर्नु त सम्भावना त अस्ति एक लाख सवा लाख म्यादी प्रहरीलाई चाहिँ भर्ना गरेर उसले त त्यो बिस बाइस अरब रुपियाँमा त के अरे चुनाव सम्पन्न गर्यो नि त त्यो मान्छेलाई त्यो मान्छेलाई दिनको बिसवटा खाल्टो खन्ड लाएर बिसवटा चाहिँ बेलौती बिसवटा चाहिँ केरा बिसवटा आँप बिसवटा लिची लाउँदै गरेर एक लटबाट हिँड्ने हो नि त हाम्रो देशमा त ती खाली जमिन त एकैचोटि हराभरा हुन्छ नि त अरू मैले भने अहिले पनि आन्दोलन गर्ने बेलामा चाहिँ आज पनि यो बर्खा यो यो के अरे असारको चाहिँ पन्ध्र सोह्र गते सत्र अठार गते मैले त्यो त्यो विभिन्न पार्टीहरूले नारा जुलुस गर्दै छाता ओडेर आन्दोलन गरेको छु अरे आन्दोलनै गर्न छ भने आपका बेरनाती खोया ती बेलौँतीका बेरनाती अरू केराका ती बिहा बिहाले त खाली जमिनबाट रोपेर आन्दोलन गरे हुँदैन त्यो कौनु कौन, कौन, कौन किसानले चाहिँ के अरे के अरे चाहिँ तपाईँको चाहिँ मान्छे त्यसको पनि विकल्प छ मैले के भनिदिएको त भन्दा कृषि मन्त्रीज्यूलाई नेपालका सबै सेफ्टी ट्याङ्कीहरू एक खाली गरौँ त्यसको लागि उहाँहरूले त त्यो सकर र चाहिँ ट्याङ्करहरू चाहिँ पैसा खर्च गर्नुहोस् मैले त्यसको लागि अभ्यास गरेर हेरेँ नेपालगञ्जमा तिन बिघा खेती गरेर त्यसो गर्दै गर्दा नेपालगञ्ज नगरपालिकाले त्यो बाहिर लगाएर फाल्ने दिशालाई मैले मेरो बारीमा फालिदिउँ भने उसले फालिदिउँ त्यहाँ खेती गर्दाखेरिमा आकाश जमिनको फरक गजब भयो त्यसैले हामीले हाम्रा विद्यार्थीलाई के गर्नुपर्छ त भन्नुहुन्छ भने सर्च रिसर्च अनि खर्च गर्ने त्यसको व्यवस्था मिलाइदिनुपर्छ खै सर्च रिसर्चको पैसा खै त्यो काठमाडौँको एउटा भूमिमा ती विभिन्न जातका फलफुल हुन्छ कि हुन्न भनेर त्यो बच्चाले सिक्ने मौका कहाँ पाएको छ उसले सिक्ने मौका पाउनु परेन ल आउनुहोस् मलाई अर्कोचोटि कृषि मन्त्री अर्थमन्त्री शिक्षा मन्त्री युवा तथा खेलकुद मन्त्री र चाहिँ त्यो गरिबी निवारण मन्त्री ल्याउनुहोस् कुरा गरौँ के कुरा कि छलफल छलफुल गरौँ र त्यसपछि खुर्सानी अब खुर्सानी कृषि विज्ञ पनि राख्नुहोस् उहाँले भन्नु पऱ्यो खुर्सानी आज लायो भने पैँतिस दिनमा फुल्छ चालिस दिनमा फल्छ पचास दिनमा खाना मिल्छ हो पचास दिनपछि खुर्सानी किन्यो भने खुट्टा पनि खुट्टा भात्न पऱ्यो कि त्यो कृषि विज्ञ भएर कृषि कार्यलाई चलाउँछु भनेर गएको मान्छेलाई हामीलाई त अहिले अहिले एससीको रिजल्ट आउँदै गर्दा तेरो क्वालिटी के भयो त कति पर्सेन्ट आयो भन्छ नि त अनि हामीलाई प्रत्येक वर्ष चाहिँ त्यो च्यालेन्ज दिइराख्ने अनि सधैँ खर्सानी खाने किनेर खाने गुन्द्रुक किनेर खाने मही किनेर खाने लौरो बाहिरबाट ल्याउने सिन्का बाहिरबाट ल्याउने तामा बाहिरबाट ल्याउने अनि त्यो कृषि मन्त्रीले कृषि बिग्रेर कृषि विभागलाई कारवाही हुनुपर्छ कि पर्दैन अनि बिस लाख बिघा जमिन बाँझो राखेर बाहिरको वस्तु ल्याएर खाने बेलामा पाँच लाख मान्छेलाई बाहिर पठाउँदै गर्दाखेरिमा बयानब्बे लाख विद्यालयलाई पढाइरहँदाखेरिमा लाखौँ विद्यार्थीलाई कृषि पढाइरह उत्पादन बढाउनु पर्छ कि पर्दैन मैले त अहिले पनि भने कुरा गरेपछि त्यसको रिजल्ट आउनुपर्छ मैले मात्रै कुरा गरेर मैले फेरि पनि भनेँ मलाई पनि बोलाउनुहोस् कृषि विज्ञलाई पनि राख्नुहोस् पाँचवटा मन्त्री राख्नुहोस् दर्शक पनि राख्नुहोस् म प्रधानमन्त्री पनि बोलाइदिन्छु ल बोलाउनुहोस् शेरबाइदेवालाई मजाले बोलाउनुहोस् बहस गरौँ र एक सय पचासमा दिशी बन्छ सबै कलेज पनि बन्द गरिदिउँ आर्मी पुलिसले पनि लडाईँ छैन उहाँहरूलाई सबलाई खेतबारीमा पठाउनु तपाईँ पनि खेतबारीमा हिँड्नुहोस् न म त जान तयार छु खेतबारी काम गर्न तयार छु तपाईँको भाषामा के के खानु भयो तपाईँको भान्सामा खाइरहँदाखेरि नेपाली बस्ती कतिवटा भयो आफूले बाहिरबाट ल्याएको कहिले ख्याल छ हामी गर्नुपर्छ नेपाली नेपाली पञ्चायत त्यसको लागि त काम गर्न पर्यो काम गरौँ एउटा कुरो चाहिँ आ, मैले फेरि पनि भने मलाई रहर पनि छ के रहर छ त भन्दाखेरिमा आज बहस गरौँ भोलिबाट बारीमा जाउँ भोलिबाट चाहिँ त्यसको लागि चाहिँ के अरे विज्ञहरूसहितको टोली जान्छ उसले माटो जान्छ त्यसपछि त्यहाँ के हुन्छ मैले अघि पनि भनेको छु सर्च गर्ने रिसर्च गर्ने खर्च गर्ने पैसा छुट्याउँ आह्वान गऱ्यो भने बिना पैसामा आन्दोलन गर्न रागो बाल्न जान्छ भने बिना पैसामा त्यो खाल्टो खन्न र बिरुवा रोप्न जाँदैन त्यो नेताले आह्वान गऱ्यो भने त्यो गर्न परेन सधैँ व्यवस्था फेर्नमा लाग्ने अवस्था फेर्नमा नलाग्ने त कामको टेलिभिजनले गर्ने के हो हामीले गर्न पर्ने के हो तर गरेर यहाँबाट निस्केको भोलिपल्ट त्यो सात दिनपछि पन्ध्र दिनपछि पचास दिनपछि आउने रिजल्ट त चाहियो के वर्षौँदेखि बहस गरेका छौँ चा। वर्षौँदेखि चाहिँ कुरा गरेका छौँ काममा जाँदैनौँ थ्याङ्क यू सो नमस्कार